इलाका खबर निरन्तर खोज र खबरदारी जनतासँग नजिक रहेर सेवा पुरा गर्ने कार्यलाई मैले अगाडि भनिसकेँ। अनि यातायात सेवाको अनुगमन नियमनको कार्यहरू पनि गर्छौँ। बाटो इजाजत पत्रहरू जारी गर्ने, सवारी चालक अनुमति पत्र वितरण गर्ने लगायतका कार्यहरू हाम्रो कार्यालयहरू बढाउने गर्दछ। र अघिल्लो आर्थिक वर्षको वित्तीय प्रगति चालुतर्फ 95.1%, पुँजीगततर्फ 79.95 गरेर जम्मा 95.69% हाम्रो प्रगति विवरण रहेको छ। र राजस्व सङ्कलनमा यातायात क्षेत्रको आमदानी 75,25,850, चालक अनुमति पत्र, सवारी दर्ता किताब सम्बन्धी दस्तुर 3,97,46,320, सवारी साधन कर सङ्कलन 13,50,38,625, सवारी आयकर 90,95,175 गरेर अघिल्लो आर्थिक वर्षमा कुल 19,14,05,970 राजस्व सङ्कलन भएर प्रदेश सरकारको राजस्व खातामा जम्मा भएको छ। र त्यसै गरी अघिल्लो आर्थिक वर्षमा हामीले जम्मा ए र के भनेको बाइक र स्कुटरको मात्रै सवारी चालक अनुमति पत्रको परीक्षा दिने र सवारी चालक अनुमति पत्र वितरणको कार्यहरू गर्थ्यौँ। यसमा चाहिँ लिखितको लागि जम्मा 7,414 फारम दर्ता, लिखित परीक्षामा उपस्थिति 7,168 र उत्तीर्ण चाहिँ 5,338, त्यसै गरी परिवारको परीक्षामा उपस्थिति चाहिँ 11,336। यो चाहिँ कसरी भयो भने यसमा एड क्याटेगोरीले लिखित परीक्षा दिन पर्दैन, अघिल्लो आर्थिक वर्षको बाँकी भएको पनि त्यो आर्थिक वर्ष भएको भएर यो चाहिँ बढी भयो। र यसमा उत्तीर्ण चाहिँ 4,558 हुनुभएको थियो र प्रतिदिन सबै चालक अनुमति पत्रको प्रतिलिपि 90, नवीकरण 4,593 र प्रतिलिपि सहित नवीकरण 177 रहेको थियो। त्यस्तै गरी आर्थिक वर्ष 79-80 कार्यालयमा दर्ता भएका सवारी साधनहरूको विवरणमा बस, मिनी बस, मिनी ट्रक 309, क्रेन डोजर एक्जाभेटर 26, कार जिप भ्यान 1076, पिकअप 412, माइक्रोबस 11, टेम्पो 115, मोटरसाइकल 16,401, ट्र्याक्टर पावर टेलर 619, अन्य 37 गरेर कुल 19,006 सवारी साधन हाम्रो कार्यालयमा अघिल्लो आर्थिक वर्षसम्म दर्ता भएको थियो। र अघिल्लो आर्थिक वर्षको विवरण यति नै छ। म संक्षिप्तमा यो आर्थिक वर्षको चैतसम्मको पनि सर्ट विवरण प्रस्तुत गर्न चाहन्छु। यो वर्ष चाहिँ हामीले गरेका नयाँ कामहरूमा यता कार्यालयहरूको ढड्डाहरू एकदमै पुरानो सबै हस्तलिखितहरू मात्रै थियो र अहिले चाहिँ गण्डकी प्रदेश सरकारको पिएलजिएसपी प्रदेश तथा स्थानीय सहयोग कार्यक्रम अन्तर्गत डिजिटाइजेसन शीर्षकमा विनियोजित बजेटबाट हामीले कार्यालयको पुराना ढड्डा फाइलहरूलाई डिजिटाइज गरेर यातायात व्यवस्था विभागले लागू गरेको इभिआरएस प्रणालीमा हामीले यसलाई स्क्यान अपलोड गर्छौँ भने इभिआरएस प्रणालीमै सवारी साधनको अनलाइन दर्ता कार्य पनि हामीले सुरु गरेका छौँ। र अघिल्लो वर्षसम्म एरकेको मात्रै सवारी चालक अनुमति पत्रको परीक्षा हुने गरेकोमा यो आर्थिक वर्षदेखि बी भनेको चाहिँ कार जिपको अनि एफ भनेको मिनी र सी भनेको अटो को पनि हामीले यो वर्ष ट्रायल सञ्चालन गरेका छौँ। एफको चाहिँ हामीले सूचना गरेका छौँ 6 गतेबाट यसको पनि परीक्षा लिँदैछौँ। र अनि पुराना जिन्सी सामानहरूको निलाम बिक्री गरेर राजस्व पनि जम्मा गरेका छौँ र कार्यालयको अभिलेखहरूलाई व्यवस्थित गर्ने प्रयास गरेका छौँ। र यो वर्षको चैत मसान्तसम्ममा राजस्व अन्य प्रशासनिक सेवा शुल्क 94,000, यता क्षेत्रको आम्दानी 52,39,300, सवारी साधन कर 11,43,93,960, चालक अनुमति पत्र, सवारी दर्ता किताब, सवारी दस्तुर 2,46,73,130 गरेर यो आर्थिक वर्षको चैत मसान्तसम्म जम्मा 14,43,90,390 रुपियाँ राजस्व सङ्कलन भएको छ। र राजस्व बुझाएको आधारमा एको 435 ए भनेको मोटरसाइकल, के भनेको 148 स्कुटर र बीको 17 चाहिँ सवारी चालक अनुमति पत्र जारी गरेका छौँ। र ट्रायल परीक्षामा सहभागी चाहिँ एको 1,641, केको 608 र बीको 873 हुनुहुन्थ्यो। अहिलेसम्म हाम्रो कार्यालयको टोटल स्मार्ट कार्ड छपाई भएर पाउन बाँकी चाहिँ 7,738, यो चाहिँ जुन यातायात व्यवस्था विभागले छापेर हामीलाई उपलब्ध गराउने गर्छ। हाम्रो कार्यालयको संक्षिप्त विवरण यसले रहेको छ। र हाम्रो सेवा पुरा गर्ने कार्यालय भएको हुनाले अरू प्रगति वित्तीय प्रगति भौतिक प्रगतिलाई भन्दा पनि हामीले सेवा पुरालाई बढी महत्त्व दिने गर्छौँ।
देवनाथ एक बहादुर केसी सम्बन्ध म पश्चात वित्त नागरिक निकाय संस्था बागलुङको उपाध्यक्ष यो पछिल्लो समय चाहिँ बागलुङमा जुन यातायात व्यवस्था कार्यालयले यो मेडिकल गर्ने केसमा चाहिँ अघि त्यहाँ पनि आयो अलिकति बढी पैसा लिएको मेडिकल सर्टिफिकेट लिने बेलामा यातायात व्यवस्था कार्यालयले चाहिँ टेन्डर खुलायो दुई दुई पटकसम्म थोरै त्यहाँ प्राविधिक मिस्टेकको कारण चाहिँ त्यो टेन्डर चाहिँ व्यक्तिको नाममा चाहिँ जान सकेन कुनै संस्थाले चाहिँ दिन सकेन त्यस पछाडि गण्डकी प्रदेश सरकारले नै सरकारी कार्यालयहरूबाट चाहिँ गर्नै भनेर चाहिँ जुन निर्देशन गरे त्यो अनुसार चाहिँ अञ्चल आयुर्वेद र अञ्चल हस्पिटल धौलागिरी अञ्चल हस्पिटलमा चाहिँ यसको सर्टिफिकेट लिने चाहिँ काम भइराखेको छ। यसमा चाहिँ मैले उठाउन खोजेको विषय चाहिँ अञ्चल आयुर्वेदले चाहिँ ले 25 रुपियाँ प्लस चाहिँ 300 रुपियाँ लिएको छ। त्यही कुरा चाहिँ अञ्चल हस्पिटलले चाहिँ 25 रुपियाँ प्लस चाहिँ 400 लिएको छ र उहाँहरूको चाहिँ आफ्नै व्यवस्थापन समितिले निर्णय गरेर लिएको विषय छ यो। तर कतिपय सर्टिफिकेटहरू चाहिँ मेडिकल प्रमाणपत्र चाहिँ कस्तो खालको आएको छ भने अञ्चल हस्पिटलको चाहिँ स्ट्याम्प प्रयोग गरेको छ, डक्टरको चाहिँ डक्टरले चाहिँ छाप पनि लगाएको छ, तर त्यो कार्यालयमा चाहिँ यी विषयहरू चाहिँ त्यो रेकर्ड चाहिँ देखिँदैन। ती हामीसँग चाहिँ कतिपय ती सर्टिफिकेटहरू चाहिँ हामीले पनि राखिरहेका छौँ र त्यो विषयमा चाहिँ अलिकति कहीँ एउटा शुल्क कहीँ अर्को शुल्क कहीँ चाहिँ जुन राज्यलाई जानुपर्ने राजस्व हो त्यो राज्यलाई जानुपर्ने राजस्व चाहिँ नगइकन चाहिँ डक्टरहरूको खल्तीमा पर्ने र डक्टरहरूले चाहिँ 5-20 हजारसम्मको चाहिँ के अरे अनैतिक रूपमा चाहिँ पैसा असुल्ने गरेको चाहिँ हामीलाई सूचना आइरहेको छ। हामी निगरानी संस्थाको तर्फबाट चाहिँ हामीले त्यो काम हेरि पनि राखेका छौँ। आज यहाँ मैले जिल्ला प्रशासन कार्यालयको कुनै पनि प्रतिनिधिलाई चाहिँ यहाँ देखिनँ। जिल्ला प्रशासन कार्यालयमा पनि यो केस चाहिँ पुगिसकेको भन्ने चाहिँ मैले थाहा पाएको थिएँ, तर कार्यालय जिल्ला प्रशासन कार्यालयले चाहिँ खास यसमा चासो नदेखाएको कि चाहिँ आफन्त आफ्नो मान्छेहरूकै परेर सामसम पार्न खोजेको त्यो कुरामा चाहिँ ध्यानकर्षण होस् भन्ने चाहिँ मेरो एउटा कुरा रह्यो। बिचौलियाहरू चाहिँ कर्मचारीहरूको अभाव छ कार्यालयमा चाहिँ 14-15 जना कर्मचारी छन् तर दरबन्दी अनुसारको कार्यालयमा कर्मचारीहरू छैन। अहिले करारका कर्मचारीहरूलाई लिएर आएर चाहिँ दैनिक जानकारीका कर्मचारीहरूलाई लिएर आएर कार्यालयमा काम दिनुपर्ने जुन सेवा दिनुपर्ने चाहिँ अवस्था सिर्जना भएको छ। त्यो सेवा दिने बेलामा कतिपय कर्मचारीहरूमा हुने कारणले गर्दाखेरि समाजमा त्यो सेवा छिटो सजिलो नभएको पाइएको छ भने बिचौलियाहरूले चाहिँ भित्रै छिरेर ढड्डा पल्टाएको चाहिँ फोटोहरू पनि म आफैले चाहिँ भाइरल बनाएको थिएँ र ती कुराहरूलाई निरुत्साहित गर्नको लागि चाहिँ अझै बाहिरपट्टि चाहिँ बिचौलियाहरूलाई नराख्ने र त्यसको चाहिँ कर्मचारीहरू फुलफिल गरेर सेवा गराइहरूको लागि चाहिँ त्यहाँ त्यो सहजकर्ताको टेबल टाइपको चाहिँ त्यही राखिदियो भने त्यसले सेवा गराइहरूप्रति चाहिँ न्याय नै हुन्थ्यो भन्ने चाहिँ मेरो सुझाव रह्यो। धन्यवाद। मेरो नाम रामबहादुर केसी, म यो नागरिक निगरानी यो वर्षा पेट्रोल नागरिक निगरानी संस्थाको म चाहिँ सचिव र यो उपभोक्तामा चाहिँ म केन्द्रीय सदस्य पनि हो, जिल्लाको सदस्य पनि हो र यहाँ अध्यक्ष लगायत मठमा आसन व्यक्तित्वहरू र त्यसपछि आज यस कार्यक्रममा उपस्थित सबै सञ्जन गरेँ र मलाई एक दुईवटा कुरा मात्रै चाहिँ यहाँ चाहिँ भन्नु मन लाग्यो र सबभन्दा पहिला त यो जुन चाहिँ ट्रान्सफर इन्टरनेसनल जसले यो चाहिँ कार्यक्रमको आयोजना र यहाँ चाहिँ यो यातायात व्यवस्था कारणले त्यही बागुङद्वारा यो जुन चाहिँ कार्यक्रमको चाहिँ आयोजना गरियो यसको लागि चाहिँ हार्दिक धन्यवाद। र यहाँ म एक दुईवटा कुरा के भन्न चाहन्छु भनेदेखि है हुन त यो है यातायात व्यवस्था कारणले यो पनि भौतिक अथवा यसको चाहिँ कुनै निर्माण आदिको नदेखि यो सेवा गरे
कार्यालय भएर अहिले नै यहाँ एभेल त भयो। साथसाथमा यहाँ बाटाघाटा कुराहरू आए, यो चाहिँ एउटा नसा र यहाँ हिँड्ने गुणले चाहिँ के अरे रगत ठिकै हो। अनि हामीले यातायात व्यवस्था कार्यालयमा अहिले भइरहेका कुराहरू यी चाहिँ पारदर्शी छन्, राम्रा छन्, है यसलाई चाहिँ हामीले मान्नुपर्छ। र मलाई त्यति हुँदा हुनै पनि के लाग्यो भनेदेखि है यो वास्तवमा यातायात व्यवस्था कार्यालयसँग सेवा गराइ सन्तुष्ट हुनुपर्छ, खुसी हुनुपर्छ। र हामी जब यातायात व्यवस्था कार्यालयमा चाहिँ छिर्छौँ, छिर्न खोज्छौँ, त्यहाँ कुनै परिका चाहिँ मान्छेहरू चाहिँ झुम्मिन्छन् कि यसलाई अलिकति नियन्त्रण गर्नुपर्ने हो कि किनभने अन्त अनलाइन चाहिँ कार्यक्रम छ, अनलाइन फर्म भर्ने चाहिँ व्यवस्था छ, किन त्यहाँ चाहिँ है तपाईँलाई अथवा त्यहाँ किन चाहिँ ऊ मिडिएटेडली त्यहाँ चाहिँ मध्यस्थकर्ताको आवश्यकता किन रह्यो, यो अलिकति संवेदनशील कुरा हो कि जस्तो लाग्यो मलाई। यसलाई यातायात व्यवस्था कार्यालय बागलुङबाट अहिलेसम्म भएका सम्पूर्ण राम्रा कामहरूको लागि यहाँ सबैलाई धन्यवाद दिन चाहन्छौँ। हामीले धेरै सेवाहरू पाएका छौँ र मेरा केही प्रश्नहरू छन्। म सेवाग्राही भएर यहाँ प्रश्न राख्न चाहन्छु। मैले 2023-31 सवारी चालक अनुमति प्राप्त पत्र पास गर्नु के निकालेको थिएँ, अहिलेसम्म मेरो हातमा ओरिजिनल 1 वर्ष पुरा भइसक्यो, मेरो त्यो लाइसेन्स चाहिँ कहिले आउँछ मेरो एउटा प्रश्न छ। अर्को यो ट्रायल सेन्टरमा जाने बाटोको कुरा गर्नुभयो, यो बाटोलाई चाहिँ मैले बाटोमा यो प्रश्नलाई थप जोड्न चाहन्छु। यो प्रश्न चाहिँ सबै आम प्रवक्ताहरूको चाहिँ प्रश्न हो। अब बर्खा सुरु हुँदैछ, त्यो बाटोबाट कसरी जाने र कसरी ट्रायल सेन्टरसम्म पुग्ने होइन, अनि त्यसमा चाहिँ त्यो अटोहरूले अलिक बढी नै भाडा वसुलेको, यो बिहानको समयमा ट्रायल दिन जाने मान्छेहरूबाट अलिक बढी भाडा वसुलेको भन्ने खालको पनि गुनासो आउँछ। अनि अर्को सार्वजनिक सुनवाई भन्ने कार्यक्रम, सार्वजनिक स्थान अलिक खुला ठाउँमा, अनि हाम्रा यो सार्वजनिक सुनवाई कार्यक्रमका सहभागीहरूको यो अनुहार हेर्दाखेरि होइन सबै कार्यालयका प्रमुखहरू, प्रतिनिधिहरू, यातायातसँगै जोडिएका गाडीहरू, स्कुटरहरू, बाइकहरू बेच्नेहरू होइन, यो मान्छेहरू देखियो कि यिनै मात्र हुन् यो यातायात व्यवस्था कार्यालयको चाहिँ यो यसमा सरोकार राख्नेहरू, सेवाग्राहीहरू होइन, हामीले यो कार्यक्रम चाहिँ किन यति सङ्कुचित गरेर गरौँ, यो पनि मेरो एउटा प्रश्न छ। अनि अर्को प्रश्न छ, यहाँ अघि ट्राफिक कार्यालयको लागि पनि प्रश्न गरेको भएर मैले सामान्य जोड्न चाहेँ, यो चाहिँ सडकमा चाहिँ ब्याडमिन्टन खेल्ने, क्रिकेट खेल्ने होइन, अनि अब यही चाहिँ स्कुटर सिकाउने, साइकल सिकाउने, यस्तो खालको प्रविधि हाम्रो बाटोमा अलिक बढी छ, यसो गर्दाखेरि दुर्घटना हुने कुरा त हुँदै हुन्छ नै, यो यातायातमै सवारी गर्ने हिँड्ने सवारी चालकहरूलाई पनि थप समस्या आउने हो कि, यो विषय पनि यहाँ जोड्दा मिल्थ्यो कि मिल्थेन, मैले चाहिँ आफ्ना जिज्ञासाहरू राखेँ। धन्यवाद, नमस्कार। प्रत्यक्ष यातायात व्यवस्था कार्यालयसित चाहिँ सरकार राख्नु भएको हुनाले चाहिँ यही कुरालाई प्रश्न राख्न चाहन्छु है। म उपभोक्ता भएको हिसाबले विद्युत कार्यालयले जाँचपास गरेर सवारी साधनहरू चल्छन्, सार्वजनिक सवारी साधनहरू चल्छन्, टिकट पनि काटिन्छ, एसी बस भनेर एसी माइक्रो भनेर टिकट काटिन्छ, तर चाहिँ जाँदाखेरि ड्राइभरसित चाहिँ झगडा गर्दै गर्दा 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 काठमाडौँ पुग्नु पर्छ। यो सवारी जाँचपास गर्ने टिममा कार्यालयले लिने, अनि त्यसपछि सर्वसाधारणले पैसा तिरेर पनि सुविधा लिन नपाउने, यो चाहिँ सवारी जाँचपास गर्दाखेरि कि मेरो मतलब सवारी जाँचपास हुन्छ कि के हुन्छ, यो चाहिँ मेरो जिज्ञासा छ है। अनि त्यसपछि यो कार्यालयको क्षेत्राधिकार भनेको 4 जिल्ला जस्तो लाग्छ, पर्वत, बागलुङ, मेहती र मुस्ताङ। तपाईँको चाहिँ मुस्ताङबाट जहाँ जुन ठाउँबाट आउँदा पनि तपाईँको चाहिँ 2 बजे राजस्व बन्द हुन्छ। अहिले यो डिजिटलाइजेसन सिस्टममा चाहिँ अब अनलाइन सिस्टममा कुनै एउटा चाहिँ कार्यालय आफ्नो क्युआर कोड राखेर त्यसमा चाहिँ राजस्व तिरेर आफ्नो काम गराउने अवस्था कहिलेसम्म आउँछ? तपाईँको 2 बजे राजस्व रसिद काट्न बन्द भइसकेपछि सेवाग्राही फर्केर होटलमा बसेर आफ्नो घर जाने कि या क्युआर पेमेन्टबाट चाहिँ तपाईँको कार्यालयको चाहिँ क्युआरमा चाहिँ पैसा हालेर आफ्नो सेवा लिएर 5 बजेसम्म आफ्नो कार्यालय आफ्नो काम गरेर चाहिँ जान सक्ने वातावरण चाहिँ तपाईँको कार्यालयले कहिलेसम्म बनाउँछ?
अनि त्यसपछि अर्को कुरा आयो यता कार्यमा बिचौलिया भन्ने, बिचौलियाको कुरा निस्कियो। बिचौलिया त राज्य संस्था राज्य नै उत्पादन गरे जस्तो लाग्छ, जिल्ला के अरे जिल्ला अदालतमा चाहिँ लेखापढी चाहिँ फार्म के अरे लाइसेन्सको लागि चाहिँ निवेदन सूचना जारी गर्छ, अनि लेखापढीको चाहिँ लाइसेन्स लिएर चाहिँ कार्य काम गर्दाखेरि बिचौलिया हुन्छ। तर चाहिँ हाम्रो यो यता व्यवस्था कार्यले बिचौलिया बिचौलिया देखान्तरसित नआइकन तपाईँको कार्यमा सेवा लिनै सकिँदैन। किन सकिँदैन भनेपछि एउटा सवारी साधन साहुले त्यहाँ गएर लिँदाखेरि चाहिँ फर्म वितरण गर्ने चाहिँ तपाईँको कार्यले फर्म पनि वितरण गर्दैन, केही पनि थाहा छैन। उनीहरूले तपाईँ फर्म नगरेसम्म तपाईँहरूले राजस्व लिनुहुन्न, राजस्व लिनभन्दा अगाडि चाहिँ फर्म वितरण गर्ने चाहिँ त बाहिरमा बाहिर भएका लेखन्दासहरूले राखेका पसलहरूमा चाहिँ गएर त फारम लिनु पऱ्यो, उनीहरूले भरिदिनु पऱ्यो, या कसैलाई हतार छ भने उनीहरूले पैसा छोडेर चाहिँ जानु पऱ्यो। त्यो हिसाबले गर्दाखेरि चाहिँ कमसेकम यातायात कार्यालयले चाहे नवीकरणको होस् चाहे चाहिँ जाँचपासका होस् चाहे के को होस् एउटा पत्र एउटा चाहिँ फारम चाहिँ त उपलब्ध गर्न सक्छ होला नि त जनतालाई। यत्रो राजस्व उठाउने कार्यालयले यत्रो चाहिँ राजस्व तिर्छन् जनताले, एउटा फारम त उपलब्ध गराएर तपाईँले चाहिँ यो ढाँचामा चाहिँ फर्म भरेर चाहिँ यो कोठामा जानुहोस् भनेर भन्ने कि मान्छे पनि तपाईँको यातायात कार्यमा छैन। त्यो हिसाबले पनि त्यो हिसाबले पनि कार्यले गर्न पनि चाहिँ त्यो छैन। अनि अहिले त हामी साथ चाहिँ आउनु आउँदाखेरि पनि हामी चाहिँ अटो व्यवसाय गर्न चाहिँ हामी गएको थियौँ। तपाईँको कार्यमा दरबन्दीको हिसाबले कर्मचारीको व्यवस्था पनि कहिलेसम्म हुन्छ? तपाईँको चाहिँ मन्त्रालयले गर्न सकेन भनेर चाहिँ तपाईँ पञ्चिमबाट चाहिँ छैन तपाईँको मलाई शान्तिपुर सरकारी मैले यातायात व्यवस्था कार्यालयबाट ट्रायल दिन भएन आफ्नै पालक लगेर गएको थिएँ। तर अहिले परिस्थिति के भएछ भने बिहान आफ्नो बाइक लगेर ट्रायल दिन पाउने व्यवस्था पनि छ, जबकि त्यसमा शुल्क लाग्ने रहेछ 285-300 रुपियाँ शुल्क लाग्ने रहेछ। यो के को लागि र कसको लागि यो प्रश्न चाहिँ म तपाईँलाई यो भन्न चाहे सबैले शुल्क तिरेर ट्रायल दिन सक्छन् भन्ने हुँदैन, कसैले सातकै लिएर सातकै बाइक सातकै लिएर पनि ट्रायल दिन सक्छन्। तर यो अहिले शुल्क लागेको कारण चाहिँ यो भन्ने होला। र अर्को चाहिँ प्रश्न छ बागलुङको यो ट्राफिक सो तपाईँले हेर्न सक्नुहुन्छ, त्यो ट्राफिक सोको सडक पार्किङ हो कि सडक हो त्यो मैले बुझ्न नसकेको। त्यहाँ चाहिँ पोखराबाट गाडी आयो ट्याक्सी त्यो सडकमा राख्दैन, त्यसै गरी बागलुङबाट चाहिँ गाडी आयो त्यो घरको अगाडिको त्यो रोडमा राखिदिने कन्ट्रोलसम्म देख्न धेरै शान्ति पनि हुन्छ। यो चाहिँ तपाईँलाई मैले प्रश्न उठाएँ। त्यसै गरी अर्को यो अहिले पिपाले चाहिँ अहिले धेरै छ बागलुङमा र 40% माथिको लाइसेन्स छैन, त्यो म तपाईँलाई प्रत्येक व्यक्ति देखाउन सक्छु चिनाउन सक्छु अनि यसमा कसले चाहिँ हेर्ने बाँकी सम्पूर्ण पूर्ण धन्यवाद। मैले यहाँ 1-2 नम्बर अनुसार नै टिपेको छु, म सकेसम्म यहाँहरूको प्रश्न जिज्ञासाको सम्बोधन गर्ने प्रयास गर्नेछु। र हाम्रो उद्योग वाणिज्य सङ्घको प्रथम उपाध्यक्ष राजन कुमार साक्यज्यूले हाम्रो केही अब 4-5 रुपियाँको सुविधा छ यो विषय चाहिँ राम्रो भयो भन्नुभएको छ। र त्यसै गरी ठुला सवारी साधनले सानो सवारी साधनलाई पेल्ने प्रवृत्ति भन्नुभएको छ, यसमा चाहिँ यो विषय अब बाहिर सडकतिर होला भन्ने यो मलाई लाग्यो। र यो धुवा उडाउने गाडीहरू यसमा चाहिँ प्रदूषण जाँच गर्नुपर्ने अनिवार्य भनेर हाम्रो गर्ने प्रदेश नियमावलीले पनि व्यवस्था गरेको छ। र यसमा हाम्रो जाँच पास चाहिँ सवारी साधन प्रत्येक 6-6 महिनामा जाँच पास गर्ने व्यवस्था चाहिँ छ। यसमा मेकानिकल इन्जिनियरहरूले सवारीको अवस्था हेरेर जाँच पास प्रमाणपत्र जारी गर्नुहुन्छ। र यो मध्य पहाडीको स्पिड ओभरटेक लाग्दो पदार्थ सेवन गरेर सवारी चलाउने यस्ता विषयहरू यातायात कार्यालयसँग सम्बन्धित र विशेष गरी अझ यसको नियम चाहिँ ट्राफिक प्रहरीले गर्ने भएको भएर जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख ज्यू पनि हुनुहुन्छ, उहाँलाई यो विषयमा म ध्यानकर्षण गर्न चाहेँ र सुझाव पनि दिन चाहेँ। र त्यसै गरी हाम्रो 2 नम्बरमा नागरिक निगरानी संस्थाका उपाध्यक्ष एकबहादुर केसी सामन्तज्यूले
यो यातायात कार्यालयको मेडिकल सम्बन्धी जिज्ञासा राख्नुभएको थियो। यसमा चाहिँ के छ भने निर्देशिका ऐनको अनुसार सवारी चालक अनुमति पत्र प्राप्त गर्ने व्यक्ति निरोगी हुनुपर्छ, त्यसले स्पष्टसँग कान सुन्नपर्छ, आँखा देख्नपर्छ, निरोगी हुनपर्छ र त्यो प्रमाणपत्र लाइसेन्सको परीक्षा लिनुभन्दा अगाडि उसको स्वास्थ्य परीक्षण गर्नुपर्छ भन्ने व्यवस्था छ। अब यही अनि यो व्यवस्थामा चाहिँ त्यो विद्युतीय माध्यमबाट जुन सवारी चालक अनुमति पत्रको हामीले सेवा प्रवाह गर्छौँ, फर्म भर्छौँ, त्यो चाहिँ मेडिकल इन्ट्री नगरेसम्म त्यो अगाडि नै बढ्दैन, किनभने त्यो चाहिँ ऐनले नियमावलीले गरेको व्यवस्था हो। यसै सम्बन्धमा उहाँले दुईवटा टेन्डरको पनि कुरा गर्नुभएको थियो। दुई वर्ष अगाडि यातायात व्यवस्था कार्यालयले एउटा सूचना निकालेर शङ्कर पोलिक्लिनिक भन्ने संस्थासँग सम्झौता गरेर मेडिकल गर्दै आएको थियो अनि यसको चाहिँ लगभग त्यही पुस मङ्सिर पुसतिर हुनुपर्छ, त्यो म्याद समाप्त भइसक्यो अनि यसै बिचमा फेरि अब म्याद सकिसकेपछि अर्को संस्थाबाट यो यता स्वास्थ्य परीक्षण गराउने भनेर सूचना पनि निस्क्यो। सूचना निस्कँदा चारवटा फर्महरूबाट आवेदन परेको थियो, चारवटामा न्यूनतम तिनवटा सार्वजनिक रूपमा प्रयोग गराइ हुनुपर्नेमा त्यो नभएको हुनाले त्यो सूचना क्यान्सल भयो र यसै बिचमा फेरि पुनः दोस्रो सूचना भयो। दोस्रो सूचना हुँदाखेरि पहिल्यैको जो क्यान्सल भएको थियो एउटा मात्रै पर्यो, त्यो पनि सार्वजनिक रूपमा प्रयोग गराइ भएन र क्यान्सल भयो अनि यसै सन्दर्भमा फेरि यही बिचमा यातायात व्यवस्था विभागले चाहिँ एउटा विद्युतीय माध्यमबाट सवारी चालक अनुमति पत्रको सेवा प्रवाह गर्ने सम्बन्धी निर्देशिका 2080 जारी गर्यो र यो मेडिकल गर्नलाई डाक्टर सूचीकृत गर्ने अधिकार कार्यालयलाई दिएन। यो काम चाहिँ प्रदेश मन्त्रालयले गर्नुपर्ने छ र अहिले हामीले के गर्यौँ भने हाम्रो र विभागको निर्देशिकाको अपोजिट भयो। हामीले चाहिँ कति शुल्क गर्छौँ लिऊ भनेर सूचना निकाल्यौँ र विभागको निर्देशिकाले चाहिँ शुल्क तोकेको र यति शुल्कमा गर्न चाहने डाक्टरहरू आऊ भनेर प्रदेशको मन्त्रालयले गर्नुपर्ने भन्ने व्यवस्था आइसकेपछि र प्रदेशले अर्को व्यवस्था नगरेसम्मको लागि अब हामीले त्यो पहिला म्याच सकिएकोलाई निरन्तरता गर्न पनि सकिएन, नयाँ सिलेक्सन गर्न पनि सकिएन र त्यो अधिकार हाम्रो क्षेत्रभन्दा बाहिर भएपछि अब के गर्ने त भन्ने सन्दर्भमा सुझाव दिँदाखेरि डिजी साहब सचिवज्यूहरू सुरे साह सबैले अब अहिलेलाई चाहिँ केही समय सरकारी अस्पतालबाट गर्ने व्यवस्था गरौँ, सरकारीबाट हो भने एटलिस्ट उपभोक्ताहरू नठगिउन् भन्ने उद्देश्यले हो खास चाहिँ। सरकारी अस्पतालको निश्चित शुल्क हुन्छ अनि त्यसरी चाहिँ आफूलाई हामीले दुईवटा अस्पताल मात्रै भनेका छैनौँ, धौलागिरी अस्पताल आयुर्वेद अस्पताल मात्रै भनेका छैनौँ, जहाँबाट आउनुहुन्छ म्याग्दीबाट आउने मान्छेले म्याग्दीकै अस्पतालको ल्याउन पाउनुभयो, नगर अस्पतालले पनि निरोगीता प्रमाणपत्र जारी गर्छ, आफूलाई पाएको पर्ने जुनबाट हुन्छ त्यहीबाट ल्याएर अर्को व्यवस्था नहुन्जेलसम्मको लागि हामीले यो सङ्क्रमणकालीन व्यवस्था गरेका हौँ। यसले गर्दाखेरि अझ अप्ठ्यारो चाहिँ कार्यालयलाई छ, किनभने त्यो एउटा जनशक्तिले त्यो मेडिकल इन्ट्री गर्न मात्रै लाग्छ, डाक्टर व्यवस्था हुने सूचीकृत हुने हो भने हाम्रो एउटा जनशक्तिको लोड नै कम हुन्छ। यसमा चाहिँ हामीले मन्त्रालयको ध्यान आकर्षण गरेका छौँ र छिट्टै नै चिकित्सक सूचीकृत गर्ने व्यवस्था हुनेछ भनेर हाम्रो मन्त्रालयबाट पनि जानकारी गराउन भएको छ। यसमा चाहिँ अब अस्पतालले छाप लाउने शुल्क लिने नलिने त्यो कुरा चाहिँ अस्पतालको अधिकार क्षेत्रभित्र परेको विषय हो, यसमा चाहिँ अब म आज जानकारी पाएँ, यसको लागि म मेसो सरसँग पनि यस्तो कुरा उठेछ भनेर जानकारी गराउँछु। र अब प्रतिनिधिको कुरा गर्नुभएको थियो, मैले अनुरोध गरेको थिएँ अघिसम्म सुरेश साहबले आउँछु नै भन्नुभएको थियो, फेरि एक बजे विपदको बैठकको तयारी गर्न पऱ्यो, म अलि असमर्थ भएँ भन्ने खालको जानकारी गराउनु भएको थियो। र अनि हाम्रो कर्मचारी अभाव चाहिँ अघि उहाँले पनि भन्नुभयो, हाम्रो स्टाफहरू दरबन्दी एक त दरबन्दी नै कम छ यातायात व्यवसायको, त्यही मध्ये जम्मा 50% मात्रै हाम्रो दरबन्दी फुलफिल छ। यही सीमित स्टाफबाट पनि हामीले सत्वर अझ अतिरिक्त समयमा बसेर भए पनि यहाँलाई सेवा दिने हामीले प्रयास गरेका छौँ। अब यसमा चाहिँ बिचौलियाले घट्टा पल्टाएको भन्ने खालको हाम्रो पत्रकारजीले गर्नुभएको थियो, यो कुरा चाहिँ म कार्यालयमा हाजिर हुनुभन्दा पहिला एउटा सञ्चार पनि आएको थियो। ए अहिले चाहिँ अब हजुरहरूले हेर्न सक्नुहुन्छ, कसै पनि बाहिरी व्यक्तिले कार्यालयभित्र प्रवेश गरेर कार्यालयको अभिलेखमा पहुँच कसैको पनि छैन। त्यसमा चाहिँ अब अर्को कुरा चाहिँ त्यो अब बिचौलिया कस्तोलाई भन्ने भन्ने सन्दर्भमा हाम्रो मैले पनि पहिला विचार गरेको थिएँ, त्यहाँ जानुहुन्छ कस्ता व्यक्ति भने सोरुमको प्रतिनिधिले जान पाउँछ, किनभने सोरुमको आफू मान्छे जान पाउन्न, अहिले चाहिँ प्रत्येकसँग चिठी हुन्छ, प्रत्येकले मैले यो कर्मचारीलाई यसरी पठाएको छु भन्ने चिठी हुन्छ, त्यो चिठी लिएपछि सोरुमको प्रतिनिधि भएर जान चाहिँ पाउनुहुन्छ, किनभने व्यवसायहरू सबै आफै जान त भ्याउनुहुन्न, नभ्याएपछि उहाँहरूले प्रतिनिधि खटाउनुहुन्छ, प्रतिनिधि खटाएपछि उसको व्यवसायको प्रतिनिधिको रूपमा हामीले त्यो जो हाम्रो ध्यानमा जान्छ उसलाई चाहिँ हामीले सेवा दिनैपर्छ, त्यो चाहिँ आम सेवक राईलाई र हामीले सेवा दिन्छौँ। अब त्यो बाहिर अनि यो चाहिँ त्यो भयो, हाम्रो रामबहादुर गुरुले पनि यही
कुरा उठाउनु भएको थियो, त्यहाँ किन झुम्रिन्छ भन्ने सन्दर्भमा कार्यालयभित्र चाहिँ पस्नु न, मैले सम्झाएको छु उहाँहरूलाई चाहिँ अब के हो आइरहेको, आउनै मन लाग्छ कि जस्तो पनि लाग्छ कि कतिखेर त आउनै के थियो हजुरको भन्ने सोधिदिएर मैले त्यो कम्प्लेन पनि सुनेपछि मैले सम्झाएको हुन्छु। त्यसमा त्यस्तो बिचौलियाकै भूमिका चाहिँ उहाँहरूले निर्वाह गर्नुभएको जस्तो मलाई लाग्दैन, र त्यस्तो केही रहेछ भने मैले थाहा पाएँ भने त्यसमा पनि म अब कानुन अनुसार हुने कार्यवाहीहरू गर्न तयार छु, र हामीले कार्यालयले कुनै पनि बिचौलिया मार्फत काम होस् भन्ने हाम्रो उद्देश्य पनि छैन, र सत्वर प्रत्यक्ष मैले यहाँ जाने व्यवसायहरूलाई पनि अनुरोध गर्छु, बरु आउनुहोस् यस्तो मेरो यो काम छ भन्नुहोस्, बरु सिधै भन्नुहोस्, अब बाहिर कसलाई फाइल दिनुभएको हुन्छ मेरो काम भएन भन्दै जानुहुन्छ, कार्यालयमा फाइल पुगेकै हुन्न, यो समस्या चाहिँ यता व्यस्त कारणको छ, यसमा पनि म आम व्यवसायहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। र यो ट्रायल सेन्टरको जाने बाटोको कुरा छ, हाम्रो बागलुङमा एउटा व्यवस्थित ट्रायल सेन्टर भनेको एउटा मात्रै हो, अब हाम्रो कार्यालयको भौतिक अवस्था अब सबैजनालाई थाहा नै छ, कार्यालयमा अब सेवक राईलाई इभन लाइन लाउने ठाउँ पनि छैन, त्यो एउटा ट्रायल सेन्टरबाट हो, अब यो बाटो कच्ची छ, अब यसमा चाहिँ सरकारलाई निकायहरू अब को ध्यान आकर्षण गराउने काम चाहिँ हामी गर्नेछौँ भन्ने पनि यो जानकारी गर्न चाहन्छु। र यो फेसबुक यो सूचना चाहिँ समयमा भएन भन्ने गुनासो चाहिँ अहिले मलाई सम्बोधन भयो जस्तो लाग्छ, किनभने हामीले यो एक हप्ता न्यूनतम पनि एक हप्ता अगाडि लिखित परीक्षाको त सेड्युलै हुन्छ, प्रत्येक शुक्रबार बाहेक शुक्रबारको हुन्छ, त्यसलाई चाहिँ एक हप्ता अगाडि त्यो अलरेडी नै थाहा हुने भएको भएर त्यति राखिँदैन, यो ट्रायल परीक्षाको चाहिँ हामीले हाम्रो फेसबुक पेज र वेबसाइटबाट सूचना चाहिँ एक हप्ता अगाडि नै हामीले सूचना जारी गर्छौँ। र त्यसै गरी हाम्रो पत्रकार महासङ्घको सहसचिव एवं निश्चित प्रतिनिधि सिर्जना म्यामले क्वेसन सोध्नुभएको थियो, 2023-31 पास भएको लाइसेन्स यो चाहिँ हाम्रो कन्ट्रोलभन्दा बाहिरको कुरा भयो, यसमा चाहिँ यो विभागले छापेर कार्यालयमा पठाउने हो भन्न चाहिँ निर्देशिकाले प्रदेश सरकारलाई अधिकार दिने भने पनि यसको अधिकार प्रदेश सरकारमा आइसकेको छैन, सङ्घीयता भने पनि अहिले चाहिँ अब यो हाम्रो अझै पनि कुरा उठ्यो त्यो हाम्रो सर्भरहरू सबै उसकै कन्ट्रोलमा छ, विभागकै कन्ट्रोलमा छ, यो विषय चाहिँ हाम्रो क्षेत्र भनौँ न हाम्रो अधिकार क्षेत्रलाई कन्ट्रोल बाहिर पुरै 2022 डिसेम्बर पछिको कुनै पनि लाइसेन्सहरू छापेर आएको छैन, अस्ति म विभागमा पसेको अब चाहिँ छाप्दै चाहिँ छिट्टै आउँछ भन्ने कुरा चाहिँ इन्फर्मल्ली अब सुनेको छु, त्यो पनि कहिले हो यो जानकारी भएन। र यो बाटोको कुरा अघि मैले गरि नै हालेँ, र यो अटोले त्यो दिन बढी भाडा लियो भन्ने सन्दर्भमा यसमा चाहिँ पनि हामीले अब त्यहाँ अनुगमनको लागि ट्राफिक प्रहरीहरूलाई खटाउन म हाम्रो सुमन सरलाई अनुरोध गर्छु। र यो सार्वजनिक स्थान र खुला ठाउँमा हो एकदमै यहाँको सुधारको लागि म एकदम आभारी छु, हामीले हाम्रो के भए पनि सल्लाह पनि भएको हो, अब कार्यालयमा साँगुरो छ यता सडकको क्रममा गर्ने कि भन्ने भयो, फेरि गर्मी छ पानी पर्छ कि भन्ने हिसाबले समन्वयको हजुर चाटो पनि छ, यसरी गराउनु भनेर यसमा आयोजना गऱ्यौँ, अबको सार्वजनिक सुनवाईलाई यहाँको सुझाव अनुसार हामीले खुला स्थानमा गर्ने प्रयास गर्नेछौँ। र यो सडकको ब्याडमिन्टन क्रिकेट खेल्न यो सिकाउने यो पनि ट्राफिक प्रहरी र जिल्ला प्रहरीलाई चाहिँ यसको अनुगमन गर्न म अनुरोध गर्छु। र अघि अनि हाम्रो भूपेन्द्र खड्का सरले भन्नुभएको थियो बागलुङ यातायात सेवा प्रणालीको यो हेभीको चाहिँ हाम्रोमा छैन, यो हाम्रो हामीलाई अधिकार दिएको छैन, यो मिनीको र ट्र्याक्टरको चाहिँ हामीले 6-7 गतेतिर सूचना निकालेका छौँ, यो मिनीको फेरि कस्तो हुन्छ नि कोटा पुग्न पर्ने भएको भएर हामीले अहिलेसम्म कुलेदेखि लिन सकेनौँ, यो सूचना चाहिँ ट्र्याक्टरको र मिनीको प्रकाशित भइसकेको छ, हेभीको हाम्रो यहाँबाट कार्यालयबाट हुँदैन, यसको लागि अब पोखरा अथवा अरू ठाउँहरूमा जानु पर्ने हुन्छ। यस सभा उपस्थित सम्पूर्ण अतिथिहरू, विशेष गरी आज मात्रै हामीले गण्डकी प्रदेशका 11 जिल्लामा ट्राफिक सप्ताह शुभारम्भ गरेका छौँ, र बिहान सभामा हामीले ट्राफिक सप्ताहको हाम्रो शुभारम्भ कार्यक्रम समापन गरेर आइरहेका छौँ। यसमा प्रश्न गर्नुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यो विभिन्न प्रश्नहरू आए, धुवाका कुरा आए, मोटरसाइकलका आवाजका कुरा आए, पछिल्लो समय म जिल्ला ट्राफिक प्रहरी कार्य बागलुङमा आइसकेपछि 22 मोटरसाइकलहरूलाई हामीले नियन्त्रण लिएर त्यसका स्वरूप परिवर्तन गरेका सामग्रीहरू जफत गरेर हामीले राखेका छौँ, र त्यसको चाहिँ उचित व्यवस्थापनका लागि अपर जिल्ला अधिकारीज्यू समक्ष पनि हामीले त्यो कुरा प्रपोजल पेस गरेका छौँ, त्यसको उचित व्यवस्थापन कसरी गर्ने भन्नेतर्फ हामी लागेका छौँ। पछिल्लो समय बागलुङ जिल्ला आफैमा परेकै नगरीको रूपमा विकास हुँदै गएको, र चाहिँ यहाँमा चाहिँ आन्तरिक रूपमा मात्र चल्ने सवारी साधनले मात्र साउन्ड पोल्युसन नगरेको हामीले महसुस गरेका छौँ, कहिलेकाहीँ घरबाटबाट सर आइदिनुहुन्छ आवाज गरेर चाहिँ मालनगरनाका क्रस भएर गएको हुन्छ, अब हुन त हामी अरूत्र खटिन्छौँ, तर कहिलेकाहीँ खटिँदा खटिँदै पनि कहिलेकाहीँ के हुन्छ भने एउटा सडकमा बसेको ट्राफिकहरू कहिलेकाहीँ आफ्नो भनौँ न
थोरै चाहिँ एक्सटेन्ड हुन्छ मालडुङ्गा ट्राफिक प्रयोग पोस्ट अलिक पर गरिदिनु पऱ्यो, त्यो बिचमा त थोरै नाके खाली हुन्छ, त्यो बिचमा फुटिन सक्ने पनि अवस्था छ। र कतिपय दुईवटा सवारी साधनको त मैले यत्रो जस्तो कार्यालयमा समन्वय गरेर नम्बरैबाट रेकर्ड पनि मैले मगाएको छु, एउटा चाहिँ गण्डकीको दरबार प्राप्त भएको छ, एउटा चाहिँ हामीले धौलागिरीको भयो भने अब पछिल्लो समय हामी तपाईँहरू सबैसँग समन्वय गरेर त्यो बढी साउन्ड निकाल्ने सवारी साधनलाई चाहिँ अब कहीँ कहीँ ग्यारेजबाट नै निकाल्ने कि भन्ने कुरा नै हामीले चाहिँ गरेका छौँ। र त्यसमा तपाईँहरूले चाहिँ जुन सवारी साधनले साउन्ड निकालेर साउन्ड पोल्युसन गरेर तीव्र गतिमा मोटरसाइकल चलाउँछ त्यसको नम्बर चाहिँ नोट गरेर उपलब्ध गराइदिनु होला। तत्कालीन अवस्थामा त हामीले पनि उहाँहरूलाई खेदेर अथवा रोकेर भेट्न सक्ने अवस्था हुन्न, कहिले काहीँ त्यस्ता सवारी साधनलाई हामीले पछाडिबाट खेद्न थाल्यौँ र अझ बढी अनियन्त्रित भएर उहाँहरू दुर्घटनामा पर्नुभयो भने त्यसको फेरि भोलि नैतिक जिम्मेवारी अथवा ट्राफिक प्रहरीले खेदेको भएर दुर्घटना भएर भोलि चाहिँ क्षति भयो भन्ने क्लेम पनि हामी कहाँ आउँछ। त्यही भएर त्यसको लागि चाहिँ तत्काल चाहिँ हामीले एड्रेस्ट गर्न नसके पनि पछि चाहिँ त्यसलाई ल्याएर उचित सम्बोधन गर्नेछौँ। अब यातायात व्यवस्था कारणले ट्रायल सेन्टर अगाडिको बाटोको विषय मैले सम्बन्धित सरकारलाई निकायजीवहरूलाई नै अनुरोध गर्न चाहन्छु र त्यहाँ बिचमा भएको ट्राफिक चाहिँ अस्तव्यस्तको कुरा उठाउनु भयो त्यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु। ट्राफिक प्रहरीको काम चाहिँ मलाई जहाँसम्म लाग्छ मेरो ज्ञान विवेकले भएसम्म चाहिँ जहाँ विकल्प छ त्यहाँ हामीले व्यवस्थापन गरिदिनु, भएको कुरालाई हामीले व्यवस्थापन गरिदिनु, बसमार्कै छैन बस चाहिँ सार्वजनिक यातायात सञ्चालन गरेर चाहिँ त्यसलाई लगेर हामीले कहाँ राखिदिउँ, बागलुङमा किन यातायात व्यवसायीहरूले सेवा नै सञ्चालन नगर्नुहोस् भन्ने हिसाबको कुरा गर्न हामी सक्दैनौँ। यही क्षेत्रका जनतालाई सेवा दिएका छ साधनहरू चल्छन् र तिनलाई चाहिँ उचित व्यवस्थापन गर्ने ठाउँ छैन। अब मैले चाहिँ सम्बन्धित निकायहरूले यस त्यस सवारी साधनहरू यो ठाउँमा व्यवस्थित गरिदिनुहोस् भन्ने हिसाबले चाहिँ मलाई चाहिँ एउटा विकल्प दिनुभयो भने म त्यो गर्छु। म विगतको जिल्ला ट्राफिक प्रकारले पर्वतमा बसेँ, त्यहाँ चाहिँ हामीले स्थानीय तहसँग समन्वय गरेर एउटा त्यहाँ चाहिँ एउटा पान्द्रीबिडीको चौर छ त्यो चौरलाई अस्थायी रूपमा प्रयोग गर्यो। जस्तै स्थानीय तहले हामीलाई अब यहाँ भएका सवारी साधनहरूलाई जो चाहिँ मुभिङ स्टेजमा छैन पार्किङ गरेर राख्छन् त्यो समयमा बान्द्रीबिडीमा राखिदिनुहोस् भनिदिनुभयो, हामीले त्यहाँ लैदिउँ राखिदिउँ। अब बागलुङ बजारमा कहीँ राखिदिउँ भन्ने कुरा हामीलाई पनि छँदै छैन, सबै गाडी आउँछन् सेवा प्रभाव गर्छन्, बागलुङ बजार 10 बजेदेखि 4 बजेको बिचमा भित्रिन्छन् र ती सवारी साधन कहाँ लैजाउँ त, त्यो चाहिँ सम्बन्धद्वारा सरकारलाई निकायले यथेष्ट यसको पार्किङ यहाँ गरिदिनुहोस् यसको पार्किङ यहाँ गरिदिनुहोस् भनेर हजुरले भनिदिनु भयो भने त्यो हामी गर्छौँ। र अस्ति मात्रै मैले एउटा चाहिँ टेलिभिजन इन्टरभ्यू पनि यो कुरा भनेको थिएँ, बागलुङ बजारको बाटोहरू आफैमा साकुरा छन् तपाईँहरू सबैले थाहा छ, बाटो चौडाइ गर्न चाहिँ हामी सक्दैनौँ, हामीले त्यो चाहिँ संरचना भत्काएर अथवा जनतालाई चाहिँ त्यहाँबाट उठाएर गरेको विकासले पनि हामीलाई चाहिँ कुनै अर्थ राख्दैन जस्तो मलाई लाग्छ। तर यसले उचित व्यवस्थाको लागि एकतर्फी सडकमा एकतर्फी पार्किङ दिँदै गर्दा हामीले यो सडकलाई एकतर्फी सञ्चालन गर्ने गरेर एउटा कार्यविधि बनाएर लगाउँ न त, होइन भने सडकको पार्किङ हटाउँ। अब झन्डै झन्डै 4-5 सवारी साधन सडकको वान साइड पार्किङ गर्दै गर्दा आधा सडक चाहिँ के हुन्छ अतिक्रमण भइसक्छ, त्यसपछि बचेको सडकमा दुईतर्फी सवारी साधन चलाउँदा चाहिँ ट्राफिक प्रहरी जति नै खटिए पनि त्यो चाहिँ चल्नै सक्दैन, त्यसले चाहिँ समस्या सिर्जना गरेको हो। र यसको लागि पनि म सम्बन्धित सरकारी निकायसम्म चाहिँ अनुरोध गर्दैछु। लाका खबर निरन्तर खोज र खबरदारी।